मसँग पैसा धेरै म परे लखपति तसँग सुखको छैन मसँग गटकटी लगर जोड अनि गनेर भन कते स्विस्नी देव म्याज अब देखली हमर सम्पत्ति मनी मनी कमाउने मन मानी मेरो मनीमा मेनी नीलामी धनी मानी मेरो मन मानी मनी मनीको मनमा मनी मनीको मनी सानी धेरै नि भाग्य मानी मनी मानी कमाउने मन मानी मेरो मनीमा मेनी नीलामी धनी मानी मेरो मन मानी मनी मनीको मनमा मनी मनीको मनी सानी धेरै नि भाग्य मानी एक लाख डेढ लाख करोडको भेट राख तहारे पनि पैसा तेरै भो लेखा धनीको फ्लेक्स मेरो अगाडि न देखा यो खेलमा फेल सबैलाई पिछिबाट ढेपा पैसाको बासना यो नाकमा हर र म नहेरी भनिदिन्छु भारुनेरु डल्लर यति कमाए हेर ब्याङ्क भन्छ कम गर न अटे सपटे लिनु पर्यो यहाँ लक्कर मनी मनी कमाउने मन मानी मेरो मनीमा मेनी नीलामी धनी मानी मेरो मन मानी मनी मनीको मनमा मनी मनीको मनी सानी धेरै नि भाग्य मानी ट्रेन पनि आफ्नै प्लेन पनि आफ्नै गेम पनि आफ्नै नियम पनि आफ्नै साकालाका बुम बुमको पेन्स साथमै ल आइज कोरिदिन्छु म निउरी हात थाप्दे म उफ्रिँदा कसैको पैसा तेरो घर बसेको पैतालादेखि जुन तारासम्म चल्छ मेरो धरतीमा कुराकानी धेर भयो म सेरको मेरो फोटो टाँसिएको घरको भित्तामा कुबेरको मनी मनी कमाउने मन मानी मेरो मनीमा मेनी नीलामी धनी मानी मेरो मन मानी मनी मनीको मनमा मनी मनीको मनी सानी धेरै नि भाग्य मानी मुखमा थुक सकिन्छ पैसा यो गर्न थाल एक करोड तिन लाख गर्ने मान्छे दिन रात जसले जति गर्ने त्यति लैजानु चिन्ता सकिन्न पैसा यो देशको ऋण तिर्दा तलाई के चाहियो भन् त हिरा मोती कुन दामी किनेर बाँडिदिन्छु म नसोची यति सुन चाँदी तिमीहरू जग्गाको लागि भिड्ने खुन साँदी शान्ति नो ग्रह त मैले किनिसके भुज साथी कति कमाउनु कमाएर धेरै म थाकिसके सकारी सब मेरो वन्डरमा माथि कते लुटेर चोल्डाको बुद्धिमानी आदि सबै ठिक नत्र पुग्दैन माथि लाटोलाई साथी बनाई कोट्याउँदा मैले युरोको वर्षा मुते लाख हगे आठ करोडको खर्च मनी छ यति धेरै सम्हाल्ने झन्झट बाउ बाजे होइन मेरो पाखुरीमा धन छ चोरेको होइन मैले कमाएको भन केटो भेडा तेरो बुद्धिमा कमाउन जन्मेको तलाई नि मन छ धेरै कमाउन झन भने व्रत लिने घर मेरो नामको हर सन्डे ब्रो काम गर्न पैसा आराम गर्न पैसा पूजा पाठ पैसा हराम गर्न पैसा के हुन्थ्यो जमाना नभएको भए पैसा यो संसार चलाउने अनि चलाउने नि पैसा मनी मनी कमाउने मन मानी मेरो मनीमा मेनी नीलामी धनी मानी मेरो मन मानी मनी मनीको मनमा मनी मनीको मनी सानी